चाँडै आइसियो। म तिम्रो अनुहार हेर्न आएको होइन। भन, तिमीलाई मेरो स्वास्थ्य भन्ने अधिकार कसले दियो? ए, हजुरले रिटाजीको कुरा गरिस्या? मैले पहिला कहाँ भनेको र? उहाँले सोधेपछि भन्नै पर्यो। अरू कोही भनिदिएको भए पनि त हुन्थ्यो। मैले झुटो बोले पनि यो सिन्दुर र पोतेले साँचो कुरा भनिहाल्दो रहेछ। सिन्दुर पोते लाउँदैमा नाता सम्बन्धको प्रचार गर्दै हिँड्नुपर्छ। तिमीले गर्दा रिटाले कस्तो चित्त दुखाए, रोएको रोएछ। आइन्दा कसैसित मेरी स्वास्नी हो भनेको थाहा पायो भने ठिक हुने छैन। आँखा रोएको त सबले देख्छ, तर मन रोएको कसले देख्छ र? तिमी एकछिन बस्दै गर, म डाक्टरलाई भेटेर आउँछु। सावित्री भाउजू, तपाईँ? नमस्ते, मलाई अलिकति हतार छ, जाउँ है? भाउजू गजबको कुरा गर्दै हुनुहुन्छ तपाईँ। मलाई हो र ढुङ्गो खोज देउता मिल्या जस्तो भएको छ। तपाईँ हो र कुरै नगरिकन जाने भन्नुहुन्छ। कहाँ बस्नुहुन्छ तपाईँ? यतै नजिकै। हिँड्नुहोस् त, जाउँ। भाउजू, मलाई तपाईँसँग धेरै कुरा गर्नु छ। जताउन आउनु भयो होइन? जाति जताउने काम त भइहाल्छ नि। हिँड्नुहोस् त, जाउँ, आउनुहोस्। एउटा कुरा चाहिँ मैले बुझिनँ, तपाईँ पनि यही सहरमा, म पनि यही सहरमा, त यत्रो वर्षसम्म हाम्रो भेट कसरी भएन? मैले तपाईँलाई गाउँमा खोजेको पनि थिएँ, तर तपाईँहरूले गाउँ छोडेर गइसक्नु भएको रहेछ। म तपाईँ कहाँ गएकी थिएँ, तर तपाईँ बाहिर कतै जानुभएको रहेछ। शोभा भाउजूसित भेट भएको थियो। को? हाँ? ए, सावित्री, नमस्कार। कहिले आयो गाउँबाट? उहाँ बितेपछि गाउँमा बस्नै मन लागेन, त्यसैले सहरमा आए। ए, तर हेर न, हामी कहाँ त बस्ने ठाउँ नै छैन। 4-5 जना नोकरहरू छन्, बिचरा तिनीहरू एउटै कोठामा कोचेर सुत्छन्। होइन होइन भाउजू, म यहाँ बस्न आएकी होइन। मैले त डेरा पनि लिइसकेकी छु। अनि बुहारी खोइ त? बुहारी? को बुहारी? सुषमा, मेरी बुहारी। म उसैलाई त लिन आएकी। हेर सावित्री, गाउँमा छँदाको कुरा बेग्लै थियो। त्यतिखेर हामी पनि गरिब थियौँ, तर अहिले हामी धनी भइसक्यौँ। हाम्रो हैसियत फेरिसकेको छ, त्यसैले पहिला जे भयो त्यसलाई तिमी बिर्सिदेऊ। बिर्सने? तर सुषमाको बिहे त मेरो छोरा सुरजसित भइसकेको छ। तपाईँहरूले कन्यादान पनि गरिसक्नु भयो। त्यो बिहे त एउटा पुतलीको खेल थियो सावित्री, तर अब म त्यो बिहेलाई मान्दिनँ। सुषमालाई त आफ्नो बिहे भएको छ भन्नेसम्म पनि थाहा छैन। ऊ ठुली भएपछि एउटा राम्रो घर खोजेर बिहे गरिदिन्छु। त्यसो भए त कुरै सक्यो। हामी जस्तो गरिब कहाँ करोडपतिको छोरी कसरी हटाउन सक्छ? यहाँ आउनु अघि मैले सोच्नु पर्थ्यो। बिर्सेर आएछ भाउजू, बिदा पाऊ। त्यो दिन शोभा भाउजूलाई भेट भएपछि मात्र थाहा भयो, हैसियत फेरिएपछि नाता सम्बन्ध पनि फेरिँदो रहेछ भनेर। होइन भाउजू, त्यसले बोल्न जानिन। तर म त अहिले पनि त्यही गाउँकै नरेन्द्र। हजुरको नासो मसँग सुरक्षित छ। सुषमालाई स्वीकारेर मलाई यो भारबाट मुक्त गरिदिनुहोस् भाउजू। तर सर केही होइन भाउजू। अब म ज्योतिषित कुनै राम्रो साई देखाएर छोरीलाई बिदा गर्ने सारा बन्दोबस्त मिलाउँछु। हस् त, अहिलेलाई बिदा। जाउँ। हस्। शोभा, सुषमा, किन कराइएको छ त्यसरी? के भयो? कराएको मात्र होइन शोभा, मलाई त उडु कि गुडु जस्तो लागिरहेछ। के किन चिट्ठा परे जस्तो? ले, नचिताएको कुरा फेला परेपछि चिट्टा परे जस्तो भएन त? शोभा, तिमीले सुषमाको बिहे अन्त्य गरिदिउँ भन्थ्यौ नि। मैले तिम्रो कुरा मानेको भए बर्बाद हुने रहेछ। होइन, के छेउन पुच्छरको कुरा गरिबक्सेको हजुरले?
शोभा, मैले आज सावित्री बाबुलाई भेटेँ। को सावित्री? तेरी सासू सुरजकी आमा, जोसँग तेरो बिहे केटाकेटीमै भएको थियो। मेरो बिहा भइसक्यो, तर मलाई नै थाहा छैन। हजुर जे भन्छस्, तर त्यो घरमा म आफ्नै छोरीलाई पठाउँदिन। अरे वाह, बिहे गरिसकेकी छोरी घरमा नगएर माइत बसिरहन्छ त? हो, बसिरहन्छे। जब लायकको केटा पाइन्छ तब त्यसैसँग बिहे गरिदिन्छु। शोभा, नगराइसियोस् हजुर। हजुर बाउ हो कि शत्रु? शोभा, म सुरज, सावित्री देवीको छोरा। तिमी? छोराछोरीलाई खेलौना किन्दा त उनीहरूको रुचि र चाहना बुझिन्छ भने बिहे जस्तो कुराको लागि तपाईँहरू आफैले मात्र कसरी निर्णय गर्न सक्नुहुन्छ? हो, म गरिब आमाको छोरा हो। जमिनको मान्छे भएकोले आकाश सुने मेरो हैसियत छैन। म मेरो सोच्ने चिसो पानी त खुवाउन सक्छु, तर बियर खुवाउन सक्दिनँ। ट्याक्सीमा राखेर घुमाउन सक्छु, तर डिस्को र क्लबमा घुमाउन सक्दिनँ। तर माफ गर्नुहोस् हजुर, म त्यस्तो केटीलाई आफ्नो घरमा भित्राउन सक्दिनँ जोसँग धन र सम्पत्तिको घमण्ड बाहेक अरू केही छैन। मलाई त त्यस्तै स्वास्नी चाहिन्छ जसले म थाकेर घर फर्कदा मलाई हाँसोले स्वागत गरोस्। मेरी आमालाई त त्यस्तै बुहारी चाहिएको छ जसले गृहलक्ष्मी बनेर आफ्नो घरलाई मन्दिर बनाओस्, सबैको खुसीलाई उसले आफ्नो पूजा ठानोस्। सुषमाजी, तपाईँसँग शरीर र सुन्दरता त छ, तर तपाईँ मेरो लकी योग्य हुनुहुन्न। त्यसैले तपाईँहरूले यो सम्बन्धलाई अस्वीकार गर्नु अघि म आफै यो सम्बन्धलाई स्वीकार गर्छु र परम्पराको यो कमजोर बन्धनबाट तपाईँहरू सबैलाई मुक्त गर्छु। नमस्कार। कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले नै उडाइदियो। ठिक हो। के ठिक भयो भन्छौ तिमी? त्यसले त हाम्रो मुखमा थुकेर गयो। करोडपतिकी छोरीलाई पनि अस्वीकार गर्यो त्यसले। जाऊ जाऊ, गएर ऐनामा आफ्नो अनुहार हेर, खोज तिमीहरूमा के कमी छ कि त्यो जस्तो एउटा साधारण केटोले पनि तिमीहरूलाई अस्वीकार गर्यो। आफू योग्य ठानेन। धिक्कार छ तिमीहरूलाई र तिमीहरूको यो संस्कारलाई। के ठानेको त्यसले आफूलाई? राजकुमार, 2 पैसे फुटपातीले मलाई रिजेक्ट गर्ने? कति नै म त्योसित जान लागे जस्तो। त्यसो नभन्नुहोस् नानी, जे भए पनि उहाँ तपाईँको पति हुनुहुन्छ। बुवा आमाले कन्यादान गरेपछि हामीले पति मान्नै पर्छ। म मान्छु सानैमा विवाह गरिदिनु उहाँहरूको गल्ती हो। उनीहरूको गल्तीको सजाय म किन भोगु? मेरो पनि त आफ्नै आकांक्षा हुन्छ। मानिसको हर आकांक्षा पूरा हुँदैन मैया। फेरि सम्बन्धलाई रुपियाँ पैसासँग तौलिनु पनि त हुँदैन। त्यसो भए अब म के गरौँ? गएर उसको पूजा गरौँ? पतिको पूजा गर्नु पत्नीको धर्म हो। पतिको सेवा गर्न पाउनु केमानी हुनुहुँदो रहेछ कि यस्तो स्वाभिमानी पति पाउनु भएको छ। फेरि नारीको सिउँदोमा एकपटक सिन्दुर परेपछि त्यसमाथि अरूको सिन्दुर थप्नु दुनियाँको नजरमा अपमानित हुनु हो। उसको नाउँको एक चिम्टी सिन्दुर आफ्नो सिउँदोमा लगाएर हेर्नुहोस् त, हजुरले आफूलाई संसारको सबैभन्दा भाग्यमानी ठान्नुहुनेछ। ओहो, म त भावनामा बगेर के भनेछु के। अहिले म जान्छु, भान्सामा काम छ। तपाईँहरूले यो सम्बन्धलाई स्वीकार गर्नु अघि म आफै यो सम्बन्धलाई स्वीकार गर्छु र परम्पराको यो कमजोर बन्धनबाट तपाईँहरू सबैलाई मुक्त गर्छु। करोडपतिकी छोरीलाई पनि अस्वीकार गर्यो त्यसले। तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ कि यस्तो स्वाभिमानी पति पाउनु भएको छ। मोटर मेकानिक भए पनि यति तमिज त मसित पनि छ कि आइमेको इज्जत मात्र होइन, उसको सम्मान पनि गर्न जानुपर्छ। उसको नाउँको एक चिम्टी सिन्दुर आफ्नो सिउँदोमा लगाएर हेर्नुहोस् त, हजुरले आफूलाई संसारको सबैभन्दा भाग्यमानी ठान्नुहुनेछ।
गालामा कालो कोठी टलल रातो गालामा कालो कोठी टलल लोभी नजर घुमाउँदै लौ अघि नबर अल्झेला तिम्रो मन ख्याल है ख्यालैमा छटपटी होला है माछी झै जालैमा गुरु मुहारमा माया झल्क्यो झलला गुरु मुहारमा माया झल्क्यो झलला मन राखा मुटुमा लौपछि नसला चिसो चिसो बतासको सिरिरी तालैमा तिम्रो मिठो बोलीले परे हिमालयमा हिउँ राम्रो ओठमा राम्रो लाली मनभित्र इच्छा छ पुरा गर्छु जाली हिमालयमा हिउँ राम्रो ओठमा राम्रो लाली मनभित्र इच्छा छ पुरा गर्छु जाली गालामा कालो कोठी टलल लोभी नजर घुमाउँदै लौ अघि नबढ चिसो चिसो बतासको सिरिरी तालैमा तिम्रो मिठो बोलीले परे तपाईको सांगीतिक बजारमा चर्चित अडियो सेन्टर बुढा सुब्बा म्युजिक सेन्टर खिचापोखरी न्यू रोड काठमाडौँ तपाईको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा VCD, MP3 र DVD र तपाईलाई मनपर्ने हिन्दी फिल्म र अंग्रेजी फिल्महरूको सम्पूर्ण DVD, VCD र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र बुढा सुब्बा म्युजिक सेन्टर खिचापोखरी न्यू
वासना हाम्रो चाहना, तपाईँको सन्तुष्टि हाम्रो सफलता। बुढा सुब्बा म्युजिक सेन्टर, न्यू रोड, काठमाडौँ। नमस्कार सम्धिनीज्यू, कतै टाढै जान लाउनु भयो कि? यो सब के हो? छोरीको घर कसरी खाली हात आउँ भनेर यसो गाउँको कोसेली, तामा, घिउ, चिउरा अनि यो छोरीलाई मनपर्ने मह लिएर आएको। बेमे, हजुर, किन मालिकनी साहब? यो सामान भित्र लैजा, तिमीहरूलाई काम लाग्छ। अनि उहाँलाई साफ बाटामा लगिदे। हस् त, अहिले जान्छु पनि, हतार छ। हिँड्नुहोस्, भित्रै जाउँ। आजलाई सिग्नेचर गरिदिएको छु, तर आइन्दा जरुरी नभएसम्म अफिसको काम घरमा नल्याऊ, ओके? हस्। नमस्कार सम्धिज्यू। ओहो केशव, नमस्कार नमस्कार। के को सम्धिनी? हामी त पहिला साथी अनि त्यसपछि सम्धि। बुहारी, यहाँ आएर त को आएको छ? बसौँ। अनि के छ त गाउँतिरको हालखबर? सब ठिक छ। स्कुल खुलेपछि गाउँलेहरू दङ्ग छन्। 5 वर्षका बच्चादेखि लिएर 50 वर्षका बुढासम्म स्कुल जान थालेका छन्। हो? द्याट्स गुड, भेरी गुड। दर्शन बुवा। दर्शन छोरी, हजुरले त केही खबरै नगरिकन आइस्यो। के गर्नु, तिमीहरूलाई भेट्न साह्रै मन लाग्यो, हिँडिहाले। बुहारी, यसो चिया चिसो केही ल्याऊ न। हस्। भइगयो छोरी, म त यसो भेट्न मात्र आएको। भेटे, आनन्द लाग्यो, अब गई पनि हाल्छु। सधैँ हतारमा आउने हुँदैन। आज यहीँ बस्नुपर्छ, भोलि मात्रै जाने। तर सर केही पनि होइन, खुरुक्क यही बस्ने। ल, म बस्छु, भयो? छोरी, ज्वाइँ साहब खै नि? बाहिर गइसेछ, भरे आइसिन्छ। उहाँले हजुरलाई सोध्या होइसिन्थ्यो। आखिर ज्वाइँ कसको हो? हस् त, म चिया बनाएर ल्याउँछु। के सोचे कि? कम अन, हैव अ सिप। राजेश, म कहिलेसम्म यसरी रखेउटी जस्तै भएर बस्ने? तिमी त मेरो हृदयकी रानी हो रिटा। हृदयमा मात्र होइन, मलाई त तिम्रो घरमा बस्ने अधिकार पनि चाहिन्छ। तिमीलाई थाहै छैन, मान्छेहरूले कति कुरा काट्न थालिसकेका छन्। कुरा काट्दैमा के हुन्छ? धेरै थोक हुन्छ, अपमान हुन्छ, बेइज्जत हुन्छ, र म त्यो सहेर बस्न सक्दिनँ। तिमीले सहनु पर्दैन, त्यही पाके पूजाले सहन्छे। मलाई त अब त्यसको अनुहार हेरेर नपरे हुन्थ्यो जस्तो लाग्छ। अब चाँडै नै केही गर्छु र तिमीलाई तिम्रो अधिकार पनि दिन्छु। प्रमिस? आई स्वेयर। छोरी, अझै सुतिसिया छैन? ज्वाइँ साहब त यति बेलासम्म पनि आउनु भएको छैन नि। अचेल उहाँ निकै व्यस्त होइसिन्छ, एकछिन फुर्सद हुन्न। अब हजुर सुतिस्यो, बिहान चाँडै जानुपर्छ भनिस्यो होइन? बुवा गाउँबाट आइसिया छ, हजुरलाई भेट्न खोज्दै होइसिन्थ्यो। हजुरले एकचोटि भेटिदिए। तिम्रो लागि मैले नाटक गर्ने? किन गर्ने मैले तिम्रो लागि नाटक? तिमीले त मेरो जिन्दगी बर्बाद गर्यौ, बुझ्यौ? जिन्दगी बर्बाद गर्यौ तिमीले। बिन्ती छ, बिस्तारी बोलिस्यो। किन बोल्ने बिस्तारी? मैले तिमीलाई चाहेर बिहे गरेको हो र? ड्याडीको घरले पो बिहे गरेको हो। म चिच्चाएर भन्न सक्छु, म तिमीलाई होइन रिटालाई माया गर्छु। आई लभ रिटा। ऊ मेरो जिन्दगी हो, मेरो प्राण हो। र तिमी
बोझ हो मेरो लागि, बोझ। कहिले नदेखे जस्तो के हेरिसिया? ठिक भन्यौ छोरी, मैले तिम्रो यो रूप कहिले देखेको थिइनँ। ल ल चिया लिसियो, चिसो हुन्छ, म नुहाउनलाई पानी तयार गर्छु। पख छोरी, यही साहबसँग भेट गराउन। हिजो राति अबेर आइस्यो, त्यसैले सुतिरहेछ। हजुर तयार हुन्जेलसम्म उठिसिन्छ होला। किन झुट बोल्छौ छोरी? जय साहबलाई मैले अघि नै बाहिर गएको देखेको थिएँ। ए हो र? मैले त अझै सुतिरहेछ भन्ठाने कि। आज मलाई लाग्दैछ मैले जीवनमा कति ठुलो भुल गरेछु। भुल? कस्तो भुल? तिमीलाई यस घरमा दिएर। होइन बुवा, हजुरलाई त्यस्तो लागेको मात्र हो। मलाई यहाँ के को कमी? हजुरले जस्तो माया गर्ने ससुरा पाएकी छु, आमा जस्तो सासू होइसिन्छ, माया गर्ने पति पाएकी छु। मलाई यहाँ सबैले आँखाको नानी बनाएर राखेका छन्। मैले पनि त्यसरी नै बसेकी हौली भन्न ठानेको थिएँ, तर हिजो राति जे सुने सबै छर्लङ्ग भयो छोरी। ए त्यो त कहिले काहीँ रिसाएर थाकेर आइसिन्छ, त्यसैले। तिमीले जतिसुकै ढाकछोप गर छोरी, तिमीलाई कति चोट परेको छ एउटा बाउको आँखाबाट लुक्न सक्दैन। मैले फूल जस्तो गरेर हुर्काएँ, यही देख्न सुन्नको लागि। हेर, गाउँ जाउँ, बाउ छोरी दुःख सुख गरेर बसौँला। सहनशीलता नै नारीको सबैभन्दा ठुलो गहना हो। यो कुरा हजुरले नै सिकाइसे होइन बुवा? यो घरको इज्जतमा दाग लाग्ने काम म कसरी गरौँ? आखिर यो घर मेरो पनि त हो, होइन र? स्याबास छोरी, म तिमीमाथि गर्व गर्छु। बुवा, 2-4 दिन अरू बसिदिएको भए पनि त केही बिग्रने थिएन नि। म त साथीको घर भनेर बसी पनि हालेँ, नत्र हामी कहाँ नाति नातिना नभई छोरीको घर बस्ने चलन नै छैन। यसो एकैछिन बसेको भए राजेशसँग पनि भेट हुन्थ्यो। जय साहब त बिहानै कामले बाहिर जानुभएछ, भेटघाट त पछि पनि भइहाल्छ नि। अहिले बिदा पाऊँ। हस् त हस्। नाति न राजेश, सब ठिक हुन्छ। हेर्नुहोस् मम्मी, हजुरले गर्दा म फसेँ, यता न उताको भए। हजुर त सब ठिक हुन्छ भन्दै बसिया छ। होइन, म पनि कहाँ हात बाँधेर बसिरहेको छु त। त्यसो भए के उपाय छ? यसको एउटै उपाय छ। अरे अरे, के गरेको यो? मैले त तिमीलाई चिनिन नि। म सुषमा, नरेन्द्र विक्रमकी छोरी। बुहारी तिमी? एकैछिन है। आओ, बस। तिमी यहाँ आउँछौ भन्ने मैले सोचेकी पनि थिइनँ। किन? म आफ्नो घरमा आउनु हुँदैन र मम्मी? किन नहुनु? आफ्नो ठानेपछि आउनुपर्छ। हेरिसियोस् न, सुरजले म यो घरको बुहारी हुन लायकै छैन भन्छ। के म त्यति नराम्री छु? त्यसले भनेर हुन्छ र? तिमी त आजभन्दा 15 वर्ष अघि नै यस घरकी बुहारी भइसकेकी थियो। भगवानले बल्ल मेरो कुरा सुनिदिए, नत्र त मैले तिमी यस घरमा आउँछौ भन्ने आशै मारेकी थिएँ। भगवानले जे गर्छन् ठिक गर्छन्। बुहारी,
तिमी एकछिन बस्दै गर, म सुरजलाई खाना पुऱ्याएर आउँछु। होइन मम्मी, आजदेखि यो काम हजुरले होइन म गर्छु। के यति गर्ने पनि मेरो अधिकार छैन? छ बुहारी, हिँड भान्सामा। गुरुजी, 3 दिनदेखि एउटै गाडीमा अल्झिए त भएन नि। यहाँ ग्यारेजमा गाडीको क्यू लागिसक्यो। पक्न पक, सायद म आज जसरी पनि ठिक गर्छु। ए बुच्चे, खै एक्काइस नम्बरको रिन्चीले त ए के दिएको भने रिन्चीमा आएको भने 21 नम्बरको रिन्ची दिएन। पेशकश ए खुसको कि क्या हो? रिन्ची भनेको भने हतौडा साले गदाइले मसँग जान्न नि खोजिरहेको छ। तपाईँ त तपाईँ अब चाहिँ कुन काण्ड मचाउनु भएको? जति गर्नु थियो त्यो त गरिसक्नुभयो, अब त मुक्ति दिनुहोस्। आजसम्म मैले जे जति गल्ती गरेँ त्यसको लागि हजुरसँग माफी माग्न आएँ कि। म्याडम, म एउटा सिधा सादा मेकानिक हुँ। मैले तपाईँले कसरी माफी दिनु? माफी माग्नु छ भने भगवान्सँग गएर माग्नु, होइन के गरेको भने? अब त मेरो भगवान हजुर नै हो। ए गुरु, के हो यो? गाडी त कन्ट्रोलमा आए जस्तो छ नि। म्याडम, तपाईँ अब आफ्नो बाटो लाग्नुहोस्। यो तपाईँको डिस्को ठेकेन, यो मेरो ग्यारेज हो। काम नगरिकन खान पाउँदिनँ। जानुहोस्, आफ्नो बाटो लाग्नुहोस्। बिन्ती, त्यसो नभन्नुहोस्, म हजुरकी पत्नी हुँ। त्यो नातालाई त मैले हिजो नै तपाईँको घरमा तोडेर आएको छु। सिन्दुर पोतेको नाता त्यसरी कहाँ तोडिन्छ र? भयो, धेरै नाटक भयो। कुरुको आफ्नो बाटो लाग्नुहोस्। यो नाटक होइन, साँच्चै भनेको मैले। हजुरले स्वीकार्नु भएन भने म त मरे पनि भयो। त्यसो हो भने त्यो रहर पनि पुरा गर्नुहोस् न त। बेकारमा मेरो यो दिमाग किन चाटिरहनु भएको छ? साँच्ची नपत्याएको हजुरले? गुरु, मलाई त साँच्चीकै भने जस्तो लाग्छ, तलमाथि भयो भने त बर्बाद हुन्छ। छाड दे, यो सब नाटक हो। जा आफ्नो काम गर। मर्न अघि आफैले मर्न जा भनेको होइन? छाड्नुहोस् मलाई। मैले तिमीलाई मर्न दिन्छु भन्ठानेको। अनि के गर्नुहुन्छ त? माया पो गर्छु।
के भन्छ खै कुन्नी तिम्रो हातको चुराले चञ्चल छ मन मेरो पैसालो कुराले के भन्छ खै कुन्नी तिम्रो हातको चुराले चञ्चल छ मन मेरो पैसालो कुराले जुनी जुनीलाई माया यो गरिरहने बाचा भो छोरो छोरो लाग्यो मलाई तिम्रो ओठको त्यो लाली न्यानो न्यानो अङ्गालोमा मायाले अङ्गाली हे छोरो छोरो लाग्यो मलाई तिम्रो ओठको त्यो लाली न्यानो न्यानो अङ्गालोमा मायाले अङ्गाली जुनी जुनीलाई माया यो गरिरहने बाचा भो मोटो भित्र हलचल भयो मायाले भित्र तिमीलाई छोपिराखुला हजुर यो चिठी अदालतको चिठी राजेश शोभा वो छ घरमा के भो किन कराई बक्सेको के हो यो यो के हो होइन के भइरहेको छ यो घरमा यसरी चिच्याउनै पर्ने के भएर मेरो घरमा यो डिभोर्सको नोटिस यो पक्कै पनि तिमीहरू आमा छोराको षड्यन्त्र हो षड्यन्त्र होइन सल्लाह दिएको वाह खुब राम्रो सल्लाह दियौ तिमीले छोरालाई बुढापाकाहरू ठिकै भन्ने गर्थे घर बनाउनु र बिगार्नुमा आइमैको ठुलो हात हुन्छ तर तिमीले घर बनाउन त सकिनौ बिगार्नुको लागि खुब तन्सेकी छौ जिन्दगीभरि पिल्सिएर बस्नुभन्दा त छुट्टेर आफ्नो किसिमले जिन्दगी बिताउनु के नराम्रो भयो त अचेलको जमानामा फेरि डिभोर्स भन्ने कुरा कुनै ठुलो कुरा पनि त होइन नि तर तिनीहरूले छुट्टेर बस्नुपर्ने कारण के पर्यो सोध्नु नि आफ्नो बुहारीसित हजुरलाई थाहा छ यो घरमा कस्तो नाटक चलिरहेको छ अरू कुरा त छोड्देऊ यसैलाई सोध्छस् बिहे भएदेखि आजसम्म यिनीहरूले एक अर्कालाई छोएका पनि छैनन् यहाँ त लोग्ने स्वास्नीको नाटक मात्रै भइरहेको छ यो सब कुराको जिम्मेदार हजुर नै हो म हो हजुर राजेशले गर्दिन भन्दा भन्दै पनि
यस्तै पाखीसित भिडाइदिएपछि बिचरालाई के को दोष दिने? राजेश र रिटा एकअर्कालाई माया गर्छन्, बिहे गर्न चाहन्छन्। तीनजनाको जीवन बर्बाद गर्नुभन्दा त आफू खुसी गर्नु भनेर मैले नै डिभोर्सको सल्लाह दिएकी हुँ। खुट्टामा घाउ भयो भन्दैमा खुट्टा नै काटेर फालिँदैन शोभा, उपचार गरिन्छ। कुन चिजको कमी देख्यो तिमीले पूजामा? गाउँ घर पाखामा जन्मिनु अभिशाप होइन, अभिशाप हो कुसंस्कारमा पालिनु। मलाई थाहा छ तिमीहरू जस्ता कुसंस्कारीसित बस्दा पनि उसले आफ्नो धर्म पालन गरेकी छे, कर्तव्य पूरा गरेकी छे र यो घरको इज्जत जोगाएकी छे। आज सारा दोषहरू यसको टाउकोमा थुपारेर तिमीहरू चोखो बन्न खोजिरहेछौ। कान खोलेर सुन, यो घरमा तिमीहरूलाई आफू खुसी गर्नु छ भने मलाई विष खुवाएर मार्नुपर्छ। के भएको रहेछ डाक्टर साहब? खासै डराउनु पर्ने केही छैन, प्रेसर अलिकति बढेको रहेछ, त्यसैले रिङ्गटा लाएर लडेको। मैले आरामको लागि इन्जेक्सन दिएको छु, सब ठिक भइहाल्छ। ल अहिले म गएँ है त। हस्। हजुर त अँध्यारोमा सुतिस्या रहेछ, मैले सुप ल्याएकी छु। के अँध्यारो के उज्यालो, मेरो लागि त दुवै एउटै हो बुहारी। किन यस्तो कुरा गरिस्या बुवा? बुहारी, मैले आफ्नो स्वार्थको लागि तिम्रो जीवन बर्बाद गरेँ, मलाई माफ गरिदेऊ। के भनिस्या हजुरले? केही भएको छैन बुवा, केही बिग्रेको छैन, सब ठिक भइहाल्छ। नाम त पूजा भयो, तर तिम्रो पूजा गर्न कसैले जानेनन् बुहारी। बुहारी, भगवान रामकी पत्नी सीताले पनि अनेक दुःख सहेकी थिइन्। चिन्ता नगर, हरेक सीताको जीवनमा सुखको क्षण पनि आउँछ, तिम्रो जीवनमा पनि आउँछ बुहारी। नत्र त रामायण नै झुटो ठहरिनेछ, झुटो। हजुरले त्यस्तो गर्नुपर्ने नै थिएन नि, मलाई भन्नुभएको भए कागजमा सही गरिदिइहाल्थे नि। कमसे कम बुवालाई त यस्तो हुने थिएन। हुन्छ, फेरि पनि हुन्छ। जबसम्म तिमी यो घरमा छौ यस्तो भइ नरहन्छ। आफूलाई खुब सोझी भन्न ठान्छौ होइन, तर सब तिम्रो कारणले भइरहेछ। मेरो कारणले? हो, तिम्रो कारणले। तिमी यस घरमा जबरजस्ती घुसेकी हौ। म पनि कसैको दुःखको कारण बन्न चाहन्न। म गइदिँदा यस घरमा सुख शान्ति हुन्छ भने मैले यस घरमा बस्नु पनि हुँदैन। बुवालाई ठिक हुन दिसियोस्, त्यसपछि म आफै हजुरको जिन्दगीबाट पन्छिदिन्छु। कसैको बोझ भएर बाँच्ने रहर मलाई पनि छैन। हजुर त उठिसिएछ। डाक्टर अङ्कलले आराम गर्नु भनेको होइन? चिन्ता नगर बुहारी, मलाई केही पनि हुँदैन। यसो मर्निङ वाक पनि हुन्छ र डाक्टर प्रसादको क्लिनिकमा पनि बस्छु। चाँडै आइसोस् है फेरि। अब हाम्रो खुसीको दिन आयो रिटा। साँच्ची? अनि के त, हिजो राति पूजाले भन्दै थिइन् म हजुरको जिन्दगीबाट पन्छिदिन्छु। त्यो हाम्रो जिन्दगीबाट पन्छिदिएपछि हाम्रो बाटो सफा र हाम्रो होटल बनाउने सपना पनि पुरा हुन्छ। ए रिटा, के सोचेकी? के पनि सोचेकी होइन, सोचेकी थिए कि अन्त्यमा साँचो प्रेम गर्नेकै जित हुन्छ। आई लभ यू राजेश। आई लभ यू टु। हेलो डाक्टर अङ्कल, नमस्कार। म पूजा बोलेकी। भन पूजा, के भयो? हेर्नुहोस् न, बुवा बिहानै हजुर कहाँ जान्छु भनेर निस्किस्या, अहिलेसम्म आइस्या छैन। म कहाँ त छैन त। के रे? त्यसो भए कहाँ गइस्यो होला?
डॉक्टर अंकल आइसियो बुवा कहाँ गइछ हजुर बिहानै निस्केको मान्छे यति बेलासम्म नफर्कँदा म त कस्तो आते कि हेर न एकैछिनमा काम टुङ्गेला भन् ठानेको त दिनभरि नै लाग्यो डाक्टर कहाँ पनि जान पाएको छैन घरमा को छन् सबैजना होइसिन्छ जाऊ सबलाई यहाँ बोलाएर लिएर आऊ हस् किन बोलाएको छ हामीलाई तिमीहरूले त आफ्नो निर्णय सुनाइहाल्यौ ठिक छ पूजालाई छोडेर राजेश खुसी हुन्छ भने मलाई पनि केही भन्नु छैन तर मैले पनि एउटा निर्णय गरेको छु मैले यो सहरमा भएको मेरो सारा सम्पत्ति आफ्नै मेहनतले कमाएको हुँ र यसलाई आफू खुसी प्रयोग गर्न पाउनु मेरो अधिकार हो त्यसैले आफ्नो त्यही अधिकारको प्रयोग गर्दै मैले यहाँको आफ्नो सम्पूर्ण जायजथा पूजाको नाउँमा गरिदिएको छु तपाईको सांगीतिक बजारमा चर्चित अडियो सेन्टर बुढासुब्बा म्युजिक सेन्टर खिचापोखरी न्यू रोड काठमाडौँ तपाईको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा VCD, MP3 र DVD र तपाईलाई मनपर्ने हिन्दी फिल्म र अंग्रेजी फिल्महरूको सम्पूर्ण DVD, VCD र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र बुढासुब्बा म्युजिक सेन्टर खिचापोखरी न्यू रोड काठमाडौँ तपाईको सांगीतिक सिर्जना हाम्रो चाहना तपाईको सन्तुष्टि हाम्रो सफलता बुढासुब्बा म्युजिक सेन्टर न्यू रोड काठमाडौँ यो लिऊ पूजा लिऊ बुहारी लिऊ लिऊ बुहारी यो के गरी बक्सेको एउटी गाउँले केटीको लागि हामी माथि यत्रो अन्याय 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 त यो पूजामाथि भएको छ माया ममता पाउनु पर्ने बेलामा तिमीहरूको अपमान सहेर बसेकी छे आँखामा राखे पनि नबिसाउने यो आज सबैको आँखाको कसिङ्गर भएकी छे अन्याय त यो माथि भएको छ शोभा यो माथि तर बुवा तिमी चुप लाग बुहारी चुप लाग मैले जे गरेको छु सोच विचार गरेर गरेको छु त्यसो भए मलाई अब एकछिन पनि यो घरमा बस्नु छैन यो हजुरले ठिक गरी बक्सेन शोभा राजेशले त घर छाड्ने भइहाल्यो तिमी पनि जान चाहन्छौ भने ढोका खुल्ला छ बिन्ती हजुर यसरी नरिसाइस्यौ म बुवालाई सम्झाइहाल्छु नि किन सम्झनु तैँले त यही चाहेको छैन होइन मैले त यस घरको सुख शान्ति चाहेकी थिएँ म गएपछि भइहाल्यो नि सुख पनि शान्ति पनि बिन्ती हजुरले घर छोडेर नगइस्यो बरु मन नै पन्छिदिउँला त किन पन्छिने करोडको सम्पत्तिको मालिक नि भएको छेस सम्हालेर बस आफ्नो राजपाट बिन्ती नगइस्यो हेलो राजेश कहाँ छ अहिले अपरेसन हुँदैछ हे भगवान के दशा लागेको हो यो नमस्ते नमस्ते मैले यिनलाई चिनिन नि राजेशको साथी रिटा डाक्टर साहब राजेशलाई कस्तो छ अपरेसन त भयो होस नआएछ पनि केही भन्न सकिँदैन टाउकोमा गहिरो चोट लागेको छ यसले गर्दा उसको स्मरण शक्ति पनि हराउन सक्छ प्यारालाइसिस भएर अपाङ्ग पनि हुन सक्छ
तारा क्याबिनमा लैजाऊ। अब यहाँ सबैजना बसिरहनु पर्दैन, उसलाई होस आउन अलिकति टाइम लाग्छ, त्यसैले एकजना मात्रै बसी पुगिहाल्छ नि। म बस्छु अङ्कल। भाउजू, राजेशको हेरचाह गर्न यहाँ त पूजा नै बसे राम्रो होला, बाँकी त नर्सहरूले हेरविचार गरिहाल्छ नि। यो सब हजुरले गर्दा भएको हो। आफ्नो छोरालाई कंगाल पारेर सारा सम्पत्ति यसको नाउँमा लेख्नु पर्ने के खातो पर्या थियो? चुप लाग तिमी, यो तिम्रो घर होइन, अस्पताल हो। पूजा, राम्रोसँग हेरविचार गर्नु। हस्। अहिले हामी जान्छौँ है। हस्। को तिमी किन बोल्दैनौ? यो हस्पिटलको पुरानो नर्स हुने। अहिले कस्तो छ तिमीलाई? राजेश, राजेश, उसलाई राम्रोसँग होस आइसकेको छैन। होस आएपछि बिस्तारै ठिक हुन्छ, डराउनु पर्ने केही कुरा छैन। अनि यो रिता भनेको को हो नि? उहाँको साथी हो क्यारे। राजेशलाई होस आएको बेलामा उनी यहाँ भइदिए राम्रो हुन्थ्यो। हुन्छ अङ्कल, म बोलाएर ल्याउँछु। तिमी यहाँ? नरेन्द्र विक्रमको करोडौंको सम्पत्तिको स्वामिनी पूजा देवी यहाँ? भन्नुहोस्, के सेवा गरौँ यहाँको? तपाईँलाई त थाहै छ, उहाँ अस्पतालमा बेहोस होइसिन्छ। बेहोसीमा पनि तपाईँकै नाम लिसिया छ। डाक्टर अङ्कलले भन्नुभएको उहाँलाई होस आउँदा तपाईँ अगाडि भइदिए राम्रो हुन्थ्यो रे। ओ, कुरा यसो पो। मैले हस्पिटल गएर राजेशलाई सिहार्नु पर्यो, तर म त्यहाँ के को लागि जाने? उसको स्वास्नी हुन पाउने अधिकार त तिमीले खोसिसक्यौ। हाम्रो माया र प्रेमको बीचमा तिमी तगारो भएर तेर्सियौ। बिन्ती छ, यो बेलामा यस्तो कुरा नगर्नुहोस्। मैले त सुनेकी थिएँ गाउँघरका केटीहरू सिधा सादा हुन्छन् भनेर, तर तिमी त गजबकी खेलाडी पो रहेछौ। यस्तो खेल खेल्यौ कि एकै झट्कामा करोडपति बन्यौ। राजेशको जिन्दगीको के वास्ता तिमीलाई? मेरो भागको सिन्दुर पोते मात्र होइन, राजेशको जिन्दगीको खुसी र उसको अधिकारको श्री सम्पत्ति पनि तिमीले खोस्यौ। यति गरेपछि बिरामी लोग्नेको स्याहार गर्न घिन लागेर आयो? सरी, तिमी त्यस घरमा छौन्जेल। न त म त्यहाँ जानै सक्छु, न त राजेशले सुखै पाउँछ। गेट आउट! गेट आउट! राजेशलाई होस आयो, अब ज्यानको कुनै खतरा रहेन। अनि आँखामा त केही भएको छैन डाक्टर साहब? टाउकोमा चोट लागेकोले आँखामा उज्यालो नपरोस् भनेर ब्यान्डेज लगाएको। तर नरेन्द्र, एउटा कुरा। के कुरा? एनी प्रब्लम? कुनै प्रब्लम छैन, तर राजेश कसैसँग पनि भेट्न चाहँदैन। यस्तो अवस्थामा हामीले जिद्दी पनि गर्नु हुँदैन। तर प्लिज भाउजू, मैले नर्स भनेर पूजालाई राखिदिएको छु, अरू रेखदेख हामी गरिहाल्छौँ नि, यहाँले चिन्तै लिनु पर्दैन।
त्यही पनि यसले सहेकी छे कस्ती खालके आइमे हो यो भयो डाक्टर प्रसादले भन्नुभएको भोलि तपाईँको ब्यान्डेज खोलेर तपाईँलाई डिस्चार्ज गरिदिने रे अनि तपाईँ घरमा गएर मजासँगले आराम गर्न सक्नुहुन्छ। सिस्टर एउटा कुरो मलाई साह्रै अचम्म लागिरहेछ। के कुरा? मेरो घरमा पूजा भन्ने एउटी आइमी छिन्, त्योसँग तपाईँको आवाज कस्तो मिल्दो रहेछ। सिस्टर एउटा कुरो सोधौँ? सोध्नुहोस् न। मलाई हस्पिटलमा भेट्न रिटा नामकी कोही आएकी थिइन्? खै एकपटक आएको जस्तो लाग्छ, तर फेरि आउनु भएन। सायद केही काम पर्यो होला। होइन, ऊ काम परेर नआएकी होइन, पक्कै पनि ससुरा बुहारी मिलेर आउनु दिएनन्। तिनीहरू चाहन्छन् कि मेरो रिटासित सम्बन्ध राम्रो नहोस्। प्रेम के हो तिनीहरूलाई के थाहा? तपाईँलाई थाहा छ सिस्टर, प्रेममा त राजाले आफ्नो राजगद्दी समेत त्यागेका छन्। मैले पनि रिटाको लागि आफ्नो घरबार धन सम्पत्ति सब त्यागेर निस्केको थिएँ, तर के गरौँ, एक्सिडेन्ट भएर यो अवस्थामा परेर पो। यो आँखाको पट्टी त खोलोस्, त्यसपछि देखाइदिन्छु प्रेम के हो भनेर। तर कहिलेकाहीँ यस्तो प्रेम एकतर्फी पनि त हुन सक्छ। त्यसो भए सिस्टर तपाईँले जीवनमा प्रेम नै गर्नुभएको रहेनछ। प्रयास गरेकी थिएँ, सफल भइन। आई एम सरी सिस्टर, सायद मैले तपाईँलाई घाउ नै कोट्याइदिएँ। तर सिस्टर प्रेममा विश्वास राख्नुहोस्, पक्कै सफल हुनुहुन्छ। आई लभ यु रिटा, आई लभ यु। कतै जान लागेकी बुहारी? बुवा, यतिका दिन बस्दा मबाट केही गल्ती भएको भए माफी पाऊ। होइन, के कुरा गरेकी बुहारी तिमीले? हो बुवा, यो घरमा मैले हजुर जस्तो बुवा पाएकी छु। मेरो लागि यो भन्दा ठुलो कुरा अरू केही होइन। हजुरको माया र स्नेहलाई सँगालेर आज म यो घरबाट जाँदैछु बुवा। यो के भनेकी बुहारी? पतिको खुसी नै मेरो खुसी हो, त्यसैले म आफ्नो पतिको खुसीमा बाधक भएर बस्न चाहन्न आमा। बुहारी, अस्तिसम्म मै चाहन्थे कि तिमी यो घर छोडेर जाओस्, तर आज म बिन्ती गर्छु तिमी यो घर छोडेर नजाऊ। बुहारी, यो घरलाई तिम्रो खाँचो छ। घरकी लक्ष्मी नै घर छोडेर गएपछि यो घर त शमशान जस्तै हुन्छ। जाने मन त मेरो पनि थिएन, तर मेरै कारणले यत्रो ठुलो दुर्घटना भयो। उहाँलाई फेरि केही भइदिए समाजले त मलाई नै दोषी ठान्नेछ। म यहाँबाट गइदिएर यस्तो स्थिति आउनबाट जोगिन्छ भने मैले जानै पर्छ बुवा। यो के नि बुहारी? मलाई हजुरको सम्पत्ति होइन, आशीर्वाद भए पुग्छ। त्यसैले यो बाकस पत्र हजुरलाई नै फिर्ता गरिदिएकी छु। उहाँले सम्बन्ध विच्छेदको कागज दिनुभएको थियो, सही गरिदिएकी छु। पूजा, मैले सकेसम्म यो घरलाई सम्हाल्न खोजेकी थिएँ, उहाँलाई रिझाउने प्रयास गरेकी थिएँ, तर म उहाँको लागि सधैँ काँडा जस्तो भएर बिजिरहे। अस्तित्वहीन भएर कसैको खुसीको तगारो भएर बस्न चाहन्न। मलाई नरोकिस्यो।
हजुर रोइसेको मलाई आँसुले बिदा नगरिस्यो म आशीर्वाद दिस्यो म जहाँ भए पनि हजुरहरूको इज्जतलाई तानेर बस्न सकौँ। हेलो डाक्टर प्रसाद भन्नु त हो हामी आइहाल्यौँ। ओके थ्याङ्क यू बाई। के भनेको डाक्टर प्रसादले? ए राजेशको ब्यान्डेज खोलिसकेछ, सब ठिक छ अरे, बरु हामी चाँडै जाउँ। कसो भयो नरेन्द्र? के भयो? राजेश त आफ्नो बेडमै छैन। के रे? बेडमा छैन रे? कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्दा पनि जस्ताको तस्तै भनेको यही हो। मलाई थाहा छ त्यो कहाँ गएको छ। हेरो रोहित, तिमीले 5 स्टार होटल खोल्छु भनेर मसँग धेरै पैसा लिइसकेका छौ। त्यो सबै पैसा मलाई 1 हप्ताभित्र चाहिन्छ, न त ठिक हुने छैन। याद राख, 1 हप्ताभित्र। अब के गर्ने? त्यही त म सोच्न सकिरहेको छैन। राजेशबाट पैसा आउँछ भनेर बजारबाट मैले 2-3 करोड रुपियाँ उठाइसकेँ। साला त्यो राजेशलाई पनि यही बेला बिरामी हुनुपर्ने। फेरि राजेशको सारा सम्पत्ति त्यसको स्वास्नीको नाममा भइसक्यो। अब राजेशबाट हाम्रो कुनै पनि स्वार्थ पुरा हुनेवाला छैन। त्यत्रो प्रेमको नाटक गरियो, सब बेकार। राजेश, तिमी? थ्याङ्क गॉड राजेश, तिमी आइपुग्यौ। तिमीलाई चाँडोभन्दा चाँडो निको होस् भनेर मैले कति भगवानसँग प्रार्थना गरेँ। अघि दाइ हो त नि, म तिमीलाई भेट्न हस्पिटल गएको थिएँ, तर तिम्रो त्यो पाखे स्वास्नीले मलाई कोठाबाट निकालिदिए। त्यो राक्षसनीको त मलाई अनुहार पनि हेर्न मन लागेको छैन। खबरदार खबरदार, तेरो यो फोहोरी मुखले उसको नाम लिस् भने। राजेश, मैले सबै कुरा सुनिसकेँ। मैले त ठानेको थिएँ मेरो इटाले मलाई साह्रै माया गर्छे, साँचो प्रेम गर्छे। तर आज थाहा पाएँ त्यो माया प्रेम सब नाटक रहेछ। मेरो सम्पत्तिमा मौज गर्ने चाल रहेछ तिम्रो दाजु बहिनीको। र पूजा जसलाई मैले गाउँले र पाखे भनेर हेला गरिरहेँ, ऊ त साँच्चीकै पूजा गर्नुपर्ने देवी रहेछ। त्यस्ता देवीलाई छाडेर म तेरो शरणमा आउन खोजेको थिएँ। धिक्कार छ मलाई। तर एउटा काम तैँले राम्रो गरिस्, तैँले समयमा नै आफ्नो असली रूप देखाइस्, मेरो आँखा खोलिदिस्। अब तिमीहरूको सपना कहिले पुरा हुनेवाला छैन। दाइ, अब के गर्ने? त अब त्यसै नआत्ति रिटा। जब त्यसले हाम्रो सक्करी रूप नै देखिहाल्यो भने म पनि अब त्यसलाई छाड्दिन। जुन कुराको डर थियो त्यही भयो। के भने बक्सेको? पूजाले घर छोडेर गए। के? अब त खुसी भयो होइन तिमी? काँडा भन्ठान्थ्यो, आफै पन्छिदिन्। मम्मी, पूजा खोइ? किन चाहियो पूजा? तेरो लागि त सब थोक रिटा नै थिए। अब के भयो? होइन ड्याडी, मबाट ठुलो गल्ती भएको रहेछ। जसलाई मैले आफ्नो जिन्दगी भन्ठाने, माया प्रेम भन्ठाने, त्यो त मेरो भ्रम मात्र रहेछ। आज मैले थाहा पाएँ मैले पूजामाथि कति ठुलो अन्याय गरेको रहेछु। म उसित माफी माग्न चाहन्छु। ढिलो भयो छोरा, हामीले ढिलो गर्यौँ। आफ्नै घरभित्र रहेको देवीलाई चिन्न सकेनौँ। उनले हामीलाई माफी माग्ने मौकासम्म पनि दिनन्। के भनेपछि हजुरले? कुरा के हो? पूजा खोइ? प्रिय प्राणनाथ, हजुरको खुसी भन्दा ठुलो कुरा मेरो लागि केही होइन। हजुरको खुसीको बाटोमा तगारो बन्न चाहन्न, त्यसैले यो घर छाडेर जाँदैछु।
मबाट केही गल्ती भएको भए मलाई माफ गरिदिनुहोस्। हजुरकी चरणदासी पूजा। तैँले उनीसित डिभोर्स मागेको होइन, सम्पत्ति उनको नाउँमा भयो भनेर रिसाएको होइन। उनले डिभोर्स पेपरमा साइन गरेर गएकी छिन् र तेरो लागि सबभन्दा खुसीको कुरा उनले सम्पत्ति फिर्ता गरिदिए भनेर इच्छापत्र छोडेर गएकी छिन्। अब त खुसी भइस होइन? पूजा, के तिमीले के गरे कि मलाई एकपल्ट माफी माग्ने मौका पनि दिएन तिमीले? हेलो, पूजाको अपहरण? ठिक छ, तिमी जे भन्छौ म त्यही गर्न तयार छु। तर यदि पूजालाई केही भएछ भने ठिक हुने छैन। म 1 घन्टामा त्यहाँ आइपुग्छु। हामी पनि जान्छौँ। पर्दैन मम्मी, कोही जान पर्दैन। यो समस्याको सुरुवात मबाट भयो र अब यसको अन्त पनि मै गर्छु। हे भगवान, पूजाको रक्षा गर्नु। मैले तपाईँले भने जस्तो कागजमा सही गरिदिएकी छु। अब त राजेशलाई केही हुँदैन होइन? यी कागजहरूमा सही गरेर तिमीले बडो बुद्धिमानी काम गर्यौ। तिम्रो राजेशलाई केही हुँदैन। रिटासँग बिहे हुने बित्तिकै म तिमीलाई पनि छाड्दिन्छु। राजेशजी आउनुहोस्, यहाँलाई स्वागत छ। यो सब के हो? नआत्तिनुहोस्, म बताउँछु तपाईँलाई। यो कागज हो पूजाले तपाईँलाई रिटासँग बिहे गर्न दिएको अनुमति पत्र र यो कागज हो सारा सम्पत्ति पूजाले तपाईँको नाममा फिर्ता गरिदिएको राजीनामा। तपाईँले मेरो बहिनी रिटासँग बिहे गर्नु पर्यो, त्यसपछि ऊ तपाईँको आधा सम्पत्तिको हकदार हुन्छ। त्यही आधा सम्पत्तिले म पनि मेरो होटल पुरा गर्छु। के गर्ने, हाम्रो देशको कानुन नै यस्तै छ र यो गैर कानुनी कामलाई कानुनी रूप दिनको लागि मैले वकिल पनि ल्याएको छु। हेर्नुहोस् त, तपाईँलाई ज्वाइँ बनाउने पुरा तयारी गरिसकेको छु। मण्डप तयार छ, पण्डित तयार छ, सबुतको लागि भिडियो क्यामेरा पनि तयार छ। यो हुन सक्दैन। यो भएन भने पूजाको मृत्युको जिम्मेवार पनि तपाईँ आफै हुनुहुनेछ। राम्ररी सोच्नुहोस्। राजेश, तिमीलाई पाउन मैले यत्रो नाटक गर्नु पर्यो। तिमीलाई त थाहा नै छ प्रेममा मान्छेले के गर्छन् भनेर। 1 तोला सुनको मङ्गलसूत्र र 1 चिम्टी सिन्दुर लाउँदामा स्वास्नी हुँदैन रिटा। स्वास्नी हुन त लोग्नेको मनभित्र बस्न सक्नुपर्छ। र तिमी मेरो मनमा त के पूजाको खुट्टामा राख्न समेत सक्दैनौ। पुरा धेरै होइन, काम गरौँ काम। तिमी रितासँग बिहे गर्न तयार छ कि छैनौ? छैन। त्यसो भए यहाँ 2वटा लास हुन्छ, एउटा पूजाको र अर्को तेरो। बिन्ती छ, बरु म मर्न तयार छु, तर हजुरलाई केही भएको म हेर्न सक्दिनँ। रिटासँग बिहे गरिसियोस्। पूजा, बिन्ती, बिहे गरिसियोस्। यो हुन सक्दैन पूजा। राजेश! ओके, ठिक छ, म बिहे गर्न तयार छु। That's better. Camera ready. पण्डित, मन्त्र पढ्न सुरु गर। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि गणानन्त्वा गणपति गुं हवामहे प्रियाणन्त्वा प्रियपति गुं हवामहे। ॐ स्वाहा प्रियपतये नमः। ॐ स्वाहा। नमस्ते रुद्रमणे भवौत उतते खदे नम बाहुज मुदते नम जाते रुद्र शिवा तनुरघुर पापकाशिनी कयान सन्तन्वा मया गिरि सन्ता विशाखी यानी गिरि सन्ता शिवाङ्गी ट्राई कुमाई गोङ्के। गुरु जाऊ।
साले मलाई मैले तिमीमाथि यति अन्याय गरेको छु कि सायद भगवान्ले पनि मलाई माफ गर्दैन होला। तर आज यी दुई हात जोडेर तिमीसित माफी माग्दैछु। पूजा, मलाई माफ गरिदेऊ। यो के गरिसक्यो? पतिले गल्ती गरे पनि हेला गरे पनि पाउमा ढोक्ने अधिकार पत्नीको मात्र हुन्छ र मेरो यो अधिकार मदेखि कहिले नखुसी थियो।
तिम्रो